Cheers. Let's drink coffee. Sorry guys, I'm just kidding. It's not a coffee. It's just YouTube VJ vlogs. Vlog. यो चाहिँ मेरो बर्थडेमा मेरो साथीहरुले मलाई गिफ्ट गर्नु भएको थियो. So it's pretty cool. Thank you for that. So in this video, I want to give you some little bit tips in my home studio setup tour here in Lumini, Kapilvastu, Nepal. Hey guys, my name is Vijay Bhuchal. I am a freelance photographer, traveler, motovlogger and filmmaker. If you are new here, welcome to my YouTube channel Vijay Vlogs. Hope you everyone fine guys. हाल अहिले नेपालमा पनि डे बाइ डे कोरोना पोजिटिभ केसहरु र मर्ने संख्याहरुको केसहरु बढिरहेको छ. सो अहिले एकदम हामी डेन्जर जोनमा छौं र तपाईहरु हामी सबैहरु चाहिँ अहिले सिक्योर र सेफ हुने एकदमै आवश्यक छ. सो घरभन्दा बाहिर हिडडुल नगर्नुस्, घरभित्रै बस्नुस्, परिवारसँग गेट टुगेदर गर्नुस्, परिवारसँग रमाइलो गर्नुस्. अहिलेको समय भनेको परिवारसँग चिल हुने रमाइलो गर्ने समय हो. सो गाइस, इन्स्टाग्राम, फेसबुक, ट्विटर र युट्युबको कमेन्टहरुमा मलाई धेरैजसो साथीहरुले मलाई तपाईको होम स्टुडियो सेटअपको विषयमा चाहिँ एउटा भिडियो बनाउनुस् भनेर चाहिँ धेरै रिक्वेस्ट गरिरहनु भएको थियो. तपाईको रिक्वेस्टको आधारमा चाहिँ मैले आज मेरो आफ्नो होम स्टुडियोको भिडियो तपाईहरु सामु लिएर आएको छु. आई होप तपाईलाई भिडियो मन पर्न सक्छ. पुरा भिडियो हेर्नुस्, कस्तो लाग्छ प्रतिक्रिया दिनुस् र मेरो च्यानलमा आएर यो पहिलो भिडियो तपाईले हेर्दै हुनुहुन्छ र मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ सब्स्क्राइब गर्न नभुल्नुस् र साइडमा रहेको बेल आइकन क्लिक गरेर रेगुलर अपडेट लिइरहनु होला. अब आगामी दिनहरुमा चाहिँ अझै यो भन्दा नि बेस्ट राम्रो कन्टेन्ट र राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु. अहिले लकडाउनको समय छ, सो भिडियोहरु र राम्रो कन्टेन्टहरु ल्याउन पाइरहेको छैन. यो समस्या, यो मर्म तपाईहरुले बुझ्न सक्नुहुनेछ भन्ने मलाई एकदमै आशा छ. सो भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईलाई एउटा कुरा जानकारी दिन चाहन्छु. धेरै जसो युट्युबर, मोटो ब्लगर र फोटोग्राफर, ट्राभलरहरुको चाहिँ एउटा आफ्नै एउटा सपना हुन्छ जसमा चाहिँ आफ्नो मेहनत र आफ्नो पसिनाले बगाएको पैसाले चाहिँ आफ्नो ससाना इक्विपमेन्टहरु, आफ्नो कम्प्लिट गियरहरु, क्यामेराहरु हैन, आफ्नो एक्सेसरिजहरु सबै जोडेर चाहिँ आफ्नो एउटा सानो स्टुडियो सेटअप गर्ने एउटा सपना हुन्छ. जुन सपना चाहिँ मेरो पनि थियो र फाइनली आज चाहिँ मेरो सपना पूरा भएको छ. ससाना इक्विपमेन्टहरु जोडेर चाहिँ मैले एउटा सानो आफ्नो लागि चाहिँ एउटा परफेक्ट स्टुडियो मेकअप गरेको छु, जुन चाहिँ तपाईहरु सामु आज देखाउन गएको छु. आई थिंक तपाईलाई यो भिडियो एकदमै हेल्पफुल हुन सक्छ. मेरो प्यासन नै फोटोग्राफी, ट्राभलिङ, फिल्म मेकिङ भएको हुँदा मलाई बच्चनदेखि नै एकदमै क्यामेरा टेक्नोलोजीमा चाहिँ एकदमै प्यासन नै थियो. मलाई सानै उमेरदेखि नै मैले क्यामेरा गेजेटहरु, एक्सेसरिजहरु चाहिँ कलेक्सन गर्ने बच्चनदेखि नै एउटा ह्याबिट थियो. सो मसँग लगभग 6-7 वटा पुरानो क्यामेराहरु चाहिँ कलेक्सनमा छ, जुन म तपाईलाई अहिले भिडियोमा देखाउने छु. एन्ड आजको भिडियोमा चाहिँ मसँग कुन क्यामेरा र कुन माइक र कतिवटा लाइटहरु र कस्तो चाहिँ मेरो सेटअप छ मेरो होम स्टुडियोको र के चाहिँ म इक्विपमेन्टहरु युज गर्छु, सबै कुराहरु म तपाईलाई स्टेप बाइ स्टेप देखाउने छु. र मसँग भएको कुन ल्यापटपले म र कुन सिस्टमले चाहिँ म भिडियो एडिटिङ गर्छु, कुन एप्सबाट एडिटिङ गर्छु र मेरो डेस्क कस्तो छ र ब्याकग्राउन्ड लाइटहरु कुन छ र कलर लाइटहरु के छ र मेरो स्टुडियोमा भएको कम्प्लिट तपाईलाई म पुरै सेटअपहरु स्टेप बाइ स्टेप देखाउने छु. सो गाइस, पुरा भिडियो हेर्नुस्, कस्तो लाग्छ प्रतिक्रिया दिनुस्. आई होप अबको नयाँ भिडियोहरुमा चाहिँ हामीले केही एउटा छुट्टै अन्दाजमा चाहिँ भिडियो लिएर आउने छौं. सो तपाईहरुले मेरो भिडियोमा लाइक, कमेन्ट, शेयर गर्न नभुल्नुस् र तपाईहरुले जुन ठाउँबाट मेरो भिडियो हेर्नुहुन्छ त्यो ठाउँको नेम चाहिँ मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुस्. सो मलाई पनि थाहा हुन सक्छ र तपाईले मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखि हेरिरहनु भएको छ भन्ने कुरा चाहिँ र मेरो फ्यान फलोअरहरु कहाँदेखि हुनुहुन्छ भन्ने कुराहरु मलाई पनि थाहा हुन सक्छ. सो गाइस, किप सपोर्टिङ हैन, माया गरिराख्नुस्, भिडियोहरु हेर्नुस्, इन्जोय गर्नुस्. ऐसे देखिन wax, यो चाहिँ हेयर wax है गाइस. एन्ड
अलिकति wax पनि लाउनु पर्यो नि त भिडियो बनाउने हो शान्तिनो कुरा हैन नि त ब्रो Yeah, now I'm ready. So guys, आजको एपिसोड र आजको कन्टेन्ट तपाईहरुले टाइटल हेरेर बुझिसक्नु भएको होला एन्ड आज चाहिँ हामी YouTube स्टुडियो टुर गर्दै छौं. So guys, ढिला नगरी सुरु गरौँ. Hey guys, this is my macho desk जसमा चाहिँ म बसेर फोटो एडिटिङ, भिडियो एडिटिङ एन्ड आइडियाहरु सोच्ने गर्छु भने जुन डेस्कको माथि जुन दुईटा ल्यापटप देखिरहनु भएको छ यो ल्यापटप चाहिँ एउटा HP को i3 प्रोसेसर एन्ड Dell को i5 प्रोसेसर हो जसमा चाहिँ म बसेर भिडियो एडिटिङ, फोटो एडिटिङहरु गर्ने गर्छु. एन्ड दिस माउस इज वायरलेस माउस. यो चाहिँ Dell को माउस हो. यो माउस युज गर्न लागेको लमसम 3 इयर 4 इयर भइसक्यो. यसले चाहिँ राम्रो वर्क्स गरेको छ. यो चाहिँ मेरो 1 TB को हार्ड डिस्क जसमा चाहिँ म ब्लगिङ भिडियोहरु फोटोहरु कलेक्सन गरेर चाहिँ सेभ गर्ने गर्छु. यो HP को ल्यापटप जसमा चाहिँ म i3 प्रोसेसरको छ र यसमा चाहिँ म हेभी वर्क्सहरु गर्दैन. म यसमा चाहिँ फोटो एडिटिङ मात्रै गर्ने गर्छु. यो ल्यापटप i5 प्रोसेसर Dell को यो पनि युज गर्न लागेको लमसम 3 वर्ष भइसक्यो. इट्स रियली गुड मसिन. यसमा चाहिँ म Adobe Premiere Pro एन्ड लाइटरुमहरु अनि फोटोशपहरुको काम गर्ने गर्छु. यसबाट चाहिँ म ब्लगिङ भिडियोहरु पनि एडिटिङ गर्ने गर्छु. इट्स सच अ ग्रेट मसिन. साइड कर्नरमा यो आर्टिफिशियल प्लान्ट जसले चाहिँ टेक्स्टको शोभा बढाउने काम गर्छ भने चाहिँ मलाई पोजिटिभ भाइब दिने काम पनि गरिरहेको छ. इट्स सच अ ब्युटिफुल. नि फ्यान कहिलेकाहीँ लाइट गएको बेला चाहिँ म यसलाई युज गर्ने गर्छु. यो पनि एकदमै दामी छ. मलाई खनाल मोबाइलबाट चाहिँ स्पोन्सर गर्नुभएको थियो उहाँले. सो थ्यांक यू फर दैट. मेरो बचपनदेखि नै एकदम ह्याबिट थियो क्यामेरा कलेक्सन गर्ने. सो राइट कर्नरको साइडमा छ. यसमा चाहिँ मसँग कोलपिक्स, सोनी, इसिका, क्यानन, प्यानासोनिक को क्यामेराहरु छ जसमा चाहिँ म कलेक्सन गरेर सेभ गरेर राखिरहेको छु. एन्ड यो बक्स चाहिँ एकदमै सेल्फ मेड हो. कस्तो छ मलाई कमेन्ट सेक्सनमा भन्नुस्. अनि यो एउटा सेमिनार एटेन्ड गर्न जाँदाखेरि चाहिँ मैले सोनु शर्मा सँग चाहिँ भेट गरेको थिएँ. सो उहाँसँगको एउटा यो रोड माइक म ब्लगिङ गर्दाखेरि युज गर्ने गर्छु. दिस वान इज माई गोप्रो ब्याग. यो चाहिँ एकदमै शानदार छ. सिधा फ्रन्ट फेसमा जाने भने चाहिँ मेरो एउटा ब्याकग्राउन्ड कलर चाहिँ ब्ल्याक कलरको छ भने चाहिँ ब्याकग्राउन्ड कलरको साइडमा चाहिँ मैले एउटा गिटार सोपिसको लागि राखेको छु भने र मलाई खासै गिटार बजाउन चाहिँ आउँदैन. एउटा त्यतिखेर चाहिँ एकदमै इन्ट्रेस्ट थिए गिटार बजाउने हैन. एउटा प्यासन रकस्टार मुभीले गर्दाखेरि चाहिँ गिटार किन्न बाध्य भए. त्यतिखेर चाहिँ मैले यो गिटार राखेको थिएँ. एन्ड यो सेल्फ कर्नर बक्स जसमा चाहिँ म क्यामेरा, लेन्स या लाइब्रेरी टाइपको एउटा सानो नोभेल्स बुकहरु एन्ड गिफ्ट आइटमहरु कलेक्सन गरेको गिफ्टहरु चाहिँ म यसमा राख्ने गर्छु. र सिधा राइट तर्फ जाने हो भने चाहिँ यो कर्नरमा चाहिँ मैले सेल्फ मेड हो यो कर्नर पनि. र यसमा चाहिँ मैले एउटा सानो कपल्सको एउटा डेमो छ. अनि माथि चाहिँ मेरो एउटा फ्रेम फोटो एन्ड क्याननको 80D को एउटा बक्स जुन चाहिँ मैले अहिले भिडियो रेकर्ड गरिरहेको छु. मसँग हाल अहिले चाहिँ क्यानन 80D नै छ. एन्ड यो टप फ्लोरमा चाहिँ मसँग ट्राइपोड छ. एउटा ब्लगिङको लागि ट्राइपोड, एउटा गोप्रोको लागि र एउटा मोबाइल स्ट्यान्ड. दिस वान इज युट्युब भिजे ब्लग्स सेल्फ मेड फ्ल्याक्स प्रिन्ट बोर्ड. यो चाहिँ एकदमै दामी लाग्यो मलाई. म आफै नै फ्रेम गरेर यसलाई राखेको छु. यो साइडको वलमा चाहिँ मैले दामी फोटो कलेक्सनहरु र मुस्ताङ एन्ड रानी महलको कलेक्सनहरु टनै छ. दामी पोस्टरहरु र फोटो फ्रेमहरु राखेको छु भने
दिस पिक इज सच अ ग्रेट है यो चाहिँ मैले आफै नै आर्ट गरे यो पिकले चाहिँ एकदमै इन्स्टाग्राममा धमाल मचाएको थियो यो सेल्फ बक्समा चाहिँ मैले एउटा क्याननको 200D एन्ड 1200D र निकोनको 3200 मसँग छ एन्ड यो फ्ल्यास लाइट एन्ड दिस वान इज भिजे ब्लग्स युट्युब मग एन्ड दिस वान इज माई क्रेन 2 को ब्याग जसमा चाहिँ म अहिले रिसेन्टली नै पर्चेस गरेको मसँग अहिले हाल क्रेन 2 युज गरिरहेको छु गिम्बल जुन चाहिँ एकदमै पर्फेक्ट छ यो चाहिँ मेरो क्याननको 50mm लेन्स म त्यति खासै युज गर्दैन यसलाई फोटोग्राफीको लागि मात्रै म युज गर्ने गर्छु एन्ड यो ब्ल्याक कलरको जुन एउटा कार्ड होल्डर एन्ड पेन होल्डर छ यो पनि एकदमै पर्फेक्ट छ एन्ड साइडमा एउटा मेरो मल्टिप्लग छ जसमा चाहिँ म ल्यापटप चार्जर अनि ब्याट्री चार्जरहरू युज गर्ने गर्छु यसमा चार्ज गरेर यो चाहिँ मेरो सेल्फ मेड लाइट जसले चाहिँ मलाई भिडियोमा चाहिँ बेस्ट क्वालिटी दिने काम गर्छ यो चाहिँ CFL युज गरेर चाहिँ मैले यसलाई सेल्फ मेड बनाएको छु स्ट्यान्ड चाहिँ मसँग लाइटकै स्ट्यान्ड हो र यसको हेड पनि मसँग लाइटकै थियो बट यसको बल्ब नपाएको हुँदा चाहिँ मैले यसलाई CFL मा कन्भर्ट गरेर चाहिँ मैले यसलाई युटिलाइज गरिरहेको छु सेल्फ मेड बनाएको सफ्ट लाइट बक्स यसमा चाहिँ मैले धेरै नै मेहनत गरेको थिएँ यो चाहिँ एकदमै राम्रो काम गरिरहेको छ यो चाहिँ मेरो ट्राइपड जसमा चाहिँ म भिडियो सुटहरू गर्ने गर्छु यो चाहिँ अनलासर यो चाहिँ मेरो लाइटको स्ट्यान्ड अनि एउटा चाहिँ यो टिकटक बनाउँदाखेरि चाहिँ मैले लिएको थिएँ ट्राइपड एन्ड दिस वान इज मोनोपड युङडाङको मोनोपड यो पनि एकदमै राम्रो काम गरिरहेको छ यो क्यामेरा चाहिँ मेरो फर्स्ट क्यामेरा जब म फोटोग्राफी फिल्डभित्र छिरेँ निकोन 3200 यसले चाहिँ मलाई 2-3 इयर्स चाहिँ एकदमै साथ दियो अहिलेसम्म पनि यो युजमा छ एकदमै पर्फेक्ट लाग्छ मलाई यसको फोटोग्राफीहरू यो चाहिँ मेरो क्याननको 1200D यो चाहिँ मैले ब्लगिङको लागि लिएको थिएँ बट यो चाहिँ मैले एकचोटि पनि युज गरेको छैन इट्स सच अ वेस्ट है यो चाहिँ बेकारमै सेफको लागि मात्रै भइरहेको छ एउटा सोपिस मात्रै भयो यो चाहिँ मेरो हिरो सिल्भर 5 सो म चाहिँ अहिले बोयाको माइक युज गरिरहेको छु बोयाको माइक यो चाहिँ एकदमै पर्फेक्ट एन्ड शानदार छ अडियो क्वालिटीको लागि चाहिँ एकदमै बेस्ट छ एन्ड मेरो क्यामेरा चाहिँ फ्रन्ट लुकमा छ जस्ट वेट मेरो क्यामेरा चाहिँ यो क्याननको 80D म यसरी चाहिँ भिडियो सुट लिइरहेको छु यो ड्रवरमा चाहिँ मसँग नोटबुक एन्ड माई बोइलेट एन्ड कार्ड यही नै छ यसमा चाहिँ खासै केही इम्पोर्टेन्ट सामानहरू छैन एन्ड यसमा चाहिँ मेरो गिम्बलको ब्याग म गिम्बलको ब्याग चाहिँ यसमा राखेको छु यसमा चाहिँ अलिकति डर हुने गर्छ सो द्याट यो ड्रवरमा मसँग क्यामेरा एसेसरिज चार्जर ब्याट्री एन्ड कभरहरू छ एन्ड यसमा चाहिँ क्यामेराको प्याड एन्ड गोप्रोकै सामानहरू यसमा बढी नै छ अनि यसमा पनि त्यस्तै सामानहरू छ खासै इम्पोर्टेन्ट सामानहरू चाहिँ छैन यो येलो कलरको सेफमा चाहिँ मैले ब्लू कलरको एलइडी लाइट लगाएको छु जसले चाहिँ यसको सोफा चाहिँ एकदमै बवाल देखाइरहेको छ कलरको ब्याकग्राउन्ड कलरमा चाहिँ मैले रेड कलरको एलइडी लाइट अनि साइडको कर्नर बक्समा चाहिँ मैले ग्रीन कलरको लाइटहरू लगाएको छु फाइनली मेरो कम्प्लिट सेटअप चाहिँ यति नै हो धेरै वाह भन्ने खालको चाहिँ छैन बट मेरो लागि चाहिँ एकदमै पर्फेक्ट छ र तपाईहरुलाई कस्तो लाग्यो मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुस् सुझाव सल्लाह दिनुहोस् कुन ठाउँमा के राख्दा बेस्ट हुन्छ तपाईहरुको कमेन्ट सेक्सनबाट र तपाईहरुको आइडियाबाट चाहिँ मलाई अझै केही प्लस पोइन्ट हुन सक्छ सो गाइस कीप सपोर्ट Cheers.